कोरोनाको लागि लकडाउन आवश्यक चिज होइन अहिले इमरान खान पाकिस्तानका प्रधानमन्त्री इमरान खानको एउटा तपाईँको चाहिँ देशवासीका नाममा उनको वक्तव्य अभिव्यक्तिमा हेरेको थिएँ त्यसमा उहाँ के भन्नु भएको थियो भने हामीका गरिबीको रेखामुनिका जनता धेरै छन् त्यसकारण कारण उनीहरू आजै कमाएर आजै खान पर्ने अवस्थामा छन् ड्याममा लकडाउन गऱ्यौँ भनेर या पुरुषार्थ गरे जस्तो गरेर मन्त्रीहरू प्रधानमन्त्री धाग लगाइरहेछन् तपाईँको भानुभक्त ईश्वर पोखरेल र विष्णु रिमालहरूले जसरी नक्कली माल ल्याएर जसरी दसौँ गुणा चाहिँ भाउवृद्धि गरेर यिनका घर गर घरबाट यी मन्त्रीहरूलाई यी तपाईँ राष्ट्रघाती जनघातीहरूलाई थुती थुतिकन यिनीहरूको हत्या हुने अवस्थामा देखिरहेको छु डन धन तपाईँ गुन्डागर्दी लगाएर रक्सी मासु खुवाएर जनता किन्ने इन्डियाबाट पनि आयो तर त्यसलाई चेक एन्ड कसरी चेक गर्ने त्यसलाई कसरी तपाईँको चाहिँ गर्ने भन्ने त तरिकाहरू छ नि होइन ती सबैलाई तपाईँको बोर्डरमा कसरी चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइनहरू राख्ने कसरी त्यसलाई चाहिँ स्थानीय निकायलाई कसरी परिचालन गर्ने भन्ने कुराहरू छ नि अनि उसले चाहिँ तपाईँको अरू पार्टीहरू काङ्ग्रेस पार्टीहरू अरू राष्ट्रवादी जस्तो हामी जस्ता शक्तिहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यो त राष्ट्रव्यापी कुनै पार्टीको तपाईँ समस्या होइन नि यो त राष्ट्रको समस्या थियो सबैजनालाई चाहिँ समन्वय गरेर होइन यो त अब प्रधानमन्त्रीको पागल कुरा हो सुन्नुहोस् न सबभन्दा ठुलो कुरो त के छ भन्नु होला हाम्रो खुला बोर्डर छ भारतमा तपाईँको चाहिँ जुन बेलामा चाहिँ नेपालीहरू आए ती नेपालीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर रा, टेस्ट गरेर रा ल्याउनु पर्थ्यो पर्थेन पर्थे अनेक लोकतन्त्रको नाममा सत्तरी वर्षदेखि नेपाली जनता ठग्ने काम भयो र जहिले पनि तपाईँको ज जनताहरू झन्झन दरिद्र हुँदै जाने नमस्कार आदरणीय दर्शक वृन्द आज हामीसँग फेरि उपस्थित भइसक्नु भएको छ राष्ट्रवादी नेता शेखरजङ राईमाझी यहाँलाई खबर टिभीमा हार्दिक स्वागत छ धन्यवाद नमस्ते अहिले सरकारले लकडाउन बढाएको बड़ा बढाइ छ जनताहरू सडकमा आएको छ अनि बेरोजगारहरू बढिरहेको स्थिति जनतालाई कुनै पनि सुविधा न नदिइरहेको स्थिति अहिले फेरि पनि सरकारले चाहिँ लकडाउन बढाइरहेको स्थिति छ यसलाई तपाईँले चाहिँ कसरी हेर्नु छ धन्यवाद प्रश्नको लागि यही त तपाईँको चाहिँ गजबको अवस्था नेपालमा भइरहेको छ कोरोना महामारीको सङ्क्रमण चाहिँ एउटा चाहिँ भयानक रूपमा छ विश्वव्यापी र हामी कहाँ पनि छ र हामी कहाँ जसरी हिजो राजनीतिमा तपाईँको चाहिँ कम्युनिस्ट व्यवस्था साम्यवाद समाजवाद जनवाद भने नि आज ठ्याक्क ठक्कै तिनले चिनको नक्कल गरेर लकडाउन यहाँ ल्याइरहेका छन् बुझ्नुभयो लकडाउन चाहिँ कोरोनाको तपाईँ कोरोना नियन्त्रणलाई कोरोनाको लागि लकडाउन आवश्यक चिज होइन हो चाइनाको इकोनोमी आज वर्ल्डको सेकेन्ड इकोनोमी छ त्यस कारण उसले एउटा लिमिट एरियामा आफ्नो लकडाउन गरेर गर्यो तर हाम्रो इकोनोमी त्यो अवस्थामा थिएन यस्तो नहुँदा नहुँदै पनि राज्यले चाहिँ तपाईँको जुन किसिमको लकडाउन लग लगायो त्यो हिजो उचित थियो न आज उचित छ मैले भर्खरै एउटा चाहिँ मैले इमरान खान पाकिस्तानका प्रधानमन्त्री इमरान खानको एउटा तपाईँको चाहिँ देशवासीका नाममा उनको वक्तव्य अभिव्यक्तिमा हेरेको थिएँ त्यसमा उहाँ के भन्नु भएको थियो भने हामीका गरिबीको रेखा मुनिका जनता धेरै छन् त्यसकारण उनीहरू आजै कमाएर आजै खान पर्ने अवस्थामा छन् ती जनतालाई हामीले चाहिँ तपाईँको चाहिँ खाद्यान्नहरू घर घरमा पुर्याउन सक्दैनौँ र त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ हामी सरकारले राज्यले चाहिँ राज्यको इकोनोमीले त्यो धान्दैन र उनीहरूलाई हामीले काममा रोकिदिँदाखेरि सरासर तिनीहरूलाई चाहिँ हामीले हत्या गर्ने गरेको जस्तो हुन्छ त्यस कारण चाहिँ हामीले रिक्सावाला ठेलावाला दिनमा दैनिकी काम गर्ने ज्याला मजदुरवालाहरूलाई ख्याल गरेर हामीले लकडाउनलाई हामीले चाहिँ लकडाउनको रूपमा गर्नु हुँदैन हामीले व्यवस्थित रूपमा जानुपर्छ भनेर उसले चाहिँ सम्हालेको देखिन्छ त हे त्यो हेर्दाखेरि आज पाकिस्तानका प्रधानमन्त्रीले त्यो गरिरहेका छन् आज ब्रिटेन अमेरिकातिर पनि त्यो हिसाबले चलिरहेको देख्छु म धेरै मुलुकहरूमा न्युजिल्यान्डमै पनि त्यो देख्छु होइन तर हामी कहाँ त के गरियो भनौँला भने ड्याममा लकडाउन गऱ्यौँ भनेर या पुरुषार्थ गरे जस्तो गरेर मन्त्रीहरू प्रधानमन्त्री धाग लगाइरहेछन् लकडाउनले आज अधिकांश तपाईँको चाहिँ जनताहरूलाई चाहिँ कुन समस्या परेछ भन्ने कुरामा सरकार बेखबर छ हेर्नुहोस् अझ यहाँ त यस्तो लकडाउन लगाइयो कि काठमाडौँमा चिल्ली बिल्ली भएर चाहिँ हजारौँ दसौँ हजार मान्छेहरू सडकमा पसिना बगाउँदै तपाईँको आँसुको बलिद्र धारा चुहाउँदै तपाईँको चाहिँ तपाईँको चाहिँ काठमाडौँ छोडेको देखियो नि त ती जनतालाई उसको घरसम्म पुर्याउने व्यवस्था पनि यो सरकारले गरेन तपाईँको चाहिँ अरबौँ रुपियाँ आज तेह्र अरब रुपियाँ चाहिँ खर्च भयो भनिएको छ तर कुनै जन अधिकांश जनताले कुनै राहत पाएको छैन हेर्नुहोस् नक्कली सामान ल्याएर जनताको जीवन रक्षाको दायित्व बोकेको राज्यले बुझ्नुभयो संसारबाट तपाईँको चाहिँ विस्थापित तपाईँको चाहिँ त्यो जुन आरडिटी चाहिँ तपाईँको चाहिँ जुन परीक्षण यहाँ गरियो तपाईँको भानुभक्त ईश्वर पोखरेल र विष्णु रिमालहरूले जसरी नक्कली माल ल्याएर जसरी दसौँ गुणा चाहिँ भाववृद्धि गरेर यसरी तपाईँको नेपाली जनताको कोष लुटियो तपाईँको चाहिँ नक्कली सामान ल्याएर जनताको जीवन माथि खेलवाड गरियो यस हदको अपराध विश्वमा कसैले पनि गरेको छैन यो अपराध तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ दुर्भाग्यपूर्ण यसरी राज्यले जनतालाई सिधै तपाईँको चाहिँ जनताको स्वास्थ्यमाथि जनस्वास्थ्यमाथि जुन प्रकारको खेलवाड भयो यो सरकारलाई त्यसकारण चाहिँ यो राज्य सत्तालाई अब यस किसिमको सत्तालाई चाहिँ क्षम्य छैन यो कुरा नेपाली जनताले हेरिरहेको छ भोक भोकबोकै हेर्नुहोस् त आज तपाईँको अब उनीहरूको बचत पनि सकियो उनीहरूको तपाईँको चाहिँ उनीहरूलाई पत्याउने चाहिँ तपाईँको चाहिँ साहु महाजन आफन्त इष्टमित्रबाट ल्याउनु पर्ने तपाईँको उधारो पनि सक अब तपाईँको त्यो खाइसके अब उनीहरूलाई उधारो पनि पत्याउने अवस्था छैन र उनीहरूले अब के छ भनेर चाहन्यो भने उनीहरूसँग के विकल्प छ त अब मर्नुबाहेक यी गरिब यी तपाईँको चाहिँ जनताहरूसँग विकल्प छैन यदि जनताले जब आफू मर्न पर्ने अवस्था आउँछ त्यो अवस्थामा तपाईँको जनता सडकमा निस्किन्छन् यिनका घर घरबाट यी मन्त्रीहरूलाई यी तपाईँ राष्ट्रघाती जनघातीहरूलाई थुती थुतिकन यिनीहरूको हत्या हुने अवस्था म देखिरहेको छु तपाईँलाई चाहिँ लोकतन्त्र विरोधी भनेर चाहिँ एउटा आरोप पनि लगाइरहेको छ यही कारणले अहिले तपाईँले चाहिँ सरकारको विरोध गरिरहेको त होइन आ, बहुत राम्रो प्रश्न गर्नुभयो हो मलाई धेरै मान्छेहरूले अहिलेको साझेस्तामा बस्ने मान्छेहरूले मलाई लोकतन्त्र विरोधी भनेर चाहिँ तपाईँको प्रचार प्रसार गरिरहेका छन् के तपाईँको मा चाहिँ जुन प्रकारको यिनीहरूले शासन व्यवस्था देशमा ल्याएका छन् के यही हो लोकतन्त्र जनताले तपाईँको चाहिँ आफ्नो मनले भोट दिन नपाउने डन धन तपाईँ गुन्डागर्दी लगाएर रक्सी मासु खुवाएर जनता किन्ने किनेर तपाईँको चाहिँ मत हाल्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ उम्मेदवार हुनलाई चाहिँ तपाईँको यहाँनिर चाहिँ माफिया दलाल तपाईँको काला व्यापारीहरूले पैसा हालेर किनेर उम्मेदवार बन्नपर्ने व्यवस्थालाई लोकतन्त्र भनिन्छ रातारात जनताको धुन लुटिने तपाईँको करोडौँ करोडौँ रुपियाँ भ्रष्टाचार गर्ने अर्बौँ अर्बौँ खरबौँ भ्रष्टाचार हुने व्यवस्थालाई लोकतन्त्र भनिन्छ जहाँ न्यायालय तपाईँको चाहिँ स्वतन्त्र छैन जहाँ न्यायालयले तपाईँको चाहिँ फैसला गर्छ तर तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ फैसला दिन्छ तर निसाफ दिँदैन जहाँ तपाईँको चाहिँ अख्तियारहरूले दुश्मनहरूलाई मात्रै आफ्ना दुश्मनहरू सत्ताका विरोधीहरूलाई छानी छानी चाहिँ तपाईँको कारवाही गर्छ र सत्ताका सारा दलालहरू भ्रष्टहरूलाई बचाएर संरक्षण गर्छ के त्यो व्यवस्थालाई लोकतन्त्र भनिन्छ तपाईँको चाहिँ तपाईँको आन्तरिक लोकतन्त्र छ दलहरूमा जसले तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ धर्म बेच्छ मूल्य मान्यतामाथि आघात गर्छ क्रिस्चियनहरूले ल्याएर होली वाइन खुला खिलाइन्छ आफ्नो मूल्य मान्यतामाथि चाहिँ तपाईँको चाहिँ प्रहार हुन्छ कि त्यो लोकतन्त्र हो बुझ्नुभयो जुन देशमा चा। चौरानब्बे पर्सेन्ट ओङकार छ त्यो देशमा क्रिस्चियन चर्चहरूको चाहिँ खोलिन्छ चर्चहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मान्छेलाई चाहिँ पैसाद्वारा चाहिँ धर्म परिवर्तन गराइन्छ के त्यो लोकतन्त्र हो तपाईँको त्यस यदि यो लोकतन्त्र हो भने यो लोकतन्त्रको म विरोधी हुँ जस्तो अहिले कोरोनाको यो कतिपय को अवस्थामा चाहिँ डब्लुएचको पनि होइन त्यो अहिले विवादमा उठिरहेको छ यो खासमा यो विवादमा पनि अहिले विवादमा उठिरहेको अन्तर्राष्ट्रिय स्तरमा यो यसलाई कसरी हेर्नु भएको छ हेर्नुहोस् डब्लु डब्लुएचले हामीलाई समयमा खबर गरेको थियो बुझ्नुभयो तर हाम्रा चाहिँ तपाईँका चाहिँ मन्त्रीहरू सत्ता स्वार्थमा बुझ्नुभयो कुकुर बिरालो जस्तो तपाईँ लडाइँ गरेर बसेँ है तपाईँको चाहिँ यसमा कसरी कमाउने अब यो चाहिँ महामारीमा जुन रकम खर्च हुन्छ व्यापक रूपमा यसबाट कसरी आर्जन गर्ने भन्ने कुरा करप्टेड तपाईँको चाहिँ मेन्टालिटी भएको चाहिँ लिडर करप्टेड नभइकन नचल्ने सिस्टम बुझ्नुभयो ले गर्दाखेरि चाहिँ यहाँ दुर्भाग्यपूर्ण अवस्था आएको छ त्यसकारण तपाईँको चाहिँ डब्लुएसओले जुन एउटा चाहिँ तपाईँ गाइडलाइन दिएको थियो त्यो गाइडलाइन पनि यिनीहरूले फलो गरेनन् बुझ्नुभयो यिनीहरू जबरजस्ती तपाईँको चाहिँ लकडाउन गरेपछि सम्पूर्ण कुरो त्यही भनेर जुन भ्रममा बसे त्यसैले आज नेपालको चाहिँ इकोनोमी पनि नराम्रोसँग तपाईँको चाहिँ डुबेको छ र जनताहरू पनि असहाय अवस्था छन् है जो तपाईँको चाहिँ भोखा नाङ्गाहरू जनताहरू चाहिँ को एउटा बिहाल अवस्था छ उनीहरू तपाईँको चाहिँ विलख बन्दमा परेको अवस्था छ र यसबाट तपाईँको चाहिँ अब राज्यले यतिखेर तपाईँको चाहिँ सोर्स फोर्सको आधारमा पिसिआर टेस्टिङहरू गराइरहेको छ यसले गर्दाखेरि के छ भनौँला निहत्ता तल तल्लो तबका जनताहरूको चाहिँ अहिले बिहाल भएको अवस्था छ र उद्योगी व्यापारीहरूले पनि व्यापार राम्रोसँग गर्न नसकेको अवस्था छ सरकारले जसरी राज्य चलाउनु पर्ने हो बिल्कुल तपाईँको चाहिँ अलिकति पनि केही मात्रामा पनि राम्रो गरेको अवस्था छैन है एकमात्र काम चाहिँ जनताको धन लुट्ने राज्य कोष लुट्ने जनतामाथि ऋण बढेर तपाईँको अहिले तपाईँको सडचालिस अडचालिस हजार प्रति व्यक्ति ऋण पुगेको छ प्रत्येक वर्ष दस हजारभन्दा बढी ऋण पुगेको छ सात वर्षमा तिस वर्षमा सात हजार प्रति व्यक्ति ऋणले पञ्चायतले ग पञ्चायती शासनमा भएको विकास निर्माणको पनि तपाईँलाई यहाँ रोकेँ तपाईँलाई यहाँ रोकेँ मैले अहिले यो कोरोना चाइनाबाट यो बुहान सिटीबाट यो उत्पन्न भयो भन्ने कुरा चाहिँ एउटा समाचारमा आयो चाइना र नेपाल चाहिँ बोर्डर कन्ट्री भएको हुनाले अहिले यो नेपालमा चाहिँ चाइनाबाट यो कोरोना आएन इन्डियाबाट चाहिँ कोरोना आयो भन्ने यो आयो चर्चा आइरहेको छ यो के हो होइन यो त अब प्रधानमन्त्रीको पागल कुरा हो सुन्नुहोस् न सबभन्दा ठुलो कुरो त के छ भन्नु भन्नुहुँदाखेरि हाम्रो खुला बोर्डर छ भारतमा तपाईँको चाहिँ जुन बेलामा चाहिँ नेपालीहरू आए ती नेपालीहरूलाई चाहिँ ने क्वारेन्टाइनमा राखेर रा, टेस्ट गरेर रा ल्याउनु पर्थ्यो पर्थेन बुझ्नुभयो त्यहाँ तिनीहरूले रोकेर राखेँ अनागरिक बनाए र ती जनतालाई जब कोरोना सल्केर चाहिँ तपाईँको चाहिँ व्यापक भयो अनियन्त्रित भयो त्यसबाट अनियन्त्रित तरिकाले खोलिदिए बुझ्नुभयो यसले गर्दा के होला भने ट्रेसिङ गर्नलाई चाहिँ समस्या आयो गाउँ गाउँ यो लोक यो चाहिँ बोर्डर लक गर्नु पर्दैन अब चाहिँ बोर्डर लक गरेर त्यसमा एउटा कार्डको सिस्टम बनाउनु पर्दैन ए त दुइटा चाहिँ तपाईँको चाहिँ यदि सक्षम चाहिँ तपाईँको चाहिँ यहाँनिर शासन हुन्थ्यो भने उनीहरूले छिमेकी राष्ट्रसँग वार्ता गरेर त्यसलाई चाहिँ तपाईँको चेक गर्ने सिस्टम बनाएर होइन क्वारेन्टाइनको सिस्टमहरू बनाएर राखेर एउटा तरिकाहरू थियो त्यति गएनन् यिनीहरू के गर्थे भन्नु होला भने ड्यामै सिल गरिदिए बोर्डर हेर्नुहोस् त त्यो महाकाली खोलामा कसरी मान्छेहरू हाम बालेर चाहिँ आएका थिए हाँ त्यो भद्रगोल त यिनीहरूले सिर्जना गरे नि यसलाई तपाईँको के छ भन्नुहोला भने जब तपाईँको चाहिँ सत्तामा तपाईँका चाहिँ माटोलाई माया नगर्ने बुझ्नुभयो जब धन नै सबै कुरा हो भौतिक सुख नै सबै कुरा हो भन्ने खालका करप्टेड मेन्टालिटीका नेताहरू हुन्छन् हुने यही हो अहिले जनताहरूले इन्डियाबाट चाहिँ कोरोना आएको भनेर भने भनिरहेको छ नि कि तपाईँलाई चाहिँ कस्तो लाग्छ इन्डियाबाट नै धेरै सरेको होइन सुरुको सिम्टम्समा त तपाईँको चाहिँ अन्त उसबाट बाहिरबाट आएको चाहिँ तपाईँकोमा देखियो हेर्नुहोस् है हो इन्डियाबाट पनि आयो तर त्यसलाई चेक एन्ड कसरी चेक गर्ने त्यसलाई कसरी तपाईँको चाहिँ गर्ने भन्ने त तरिकाहरू छ नि होइन ती सबैलाई तपाईँको बोर्डरमा कसरी चाहिँ तपाईँको चाहिँ क्वारेन्टाइनहरू राख्ने कसरी त्यसलाई चाहिँ स्थानीय निकायलाई कसरी परिचालन गर्ने भन्ने कुराहरू छ नि अनि उसले चाहिँ तपाईँको अरू पार्टीहरू काङ्ग्रेस पार्टीहरू अरू राष्ट्रवादी जस्तो हामी जस्ता शक्तिहरूसँग चाहिँ समन्वय गरेर चाहिँ यो त राष्ट्रव्यापी कुनै पार्टीको तपाईँ समस्या होइन नि यो त राष्ट्रको समस्या थियो सबैजनालाई चाहिँ समन्वय गरेर एउटा प्रधानमन्त्रीले चाहिँ रा। एउटा रा राष्ट्रिय आह्वान गरेर सबैलाई समावेश गरेर जानु पर्थ्यो तर यहाँ त के भनौँला भने यहाँनिर राष्ट्रवादीहरूले चाहिँ लगायो भनेदेखि चाहिँ सत्ता राष्ट्रवादीले खान्छ भने जस्तो गरेर तपाईँको चाहिँ काम भयो समन्वय हुन सकेनन् मन्त्रीहरू भ्रष्टाचारमा लिप्त भए उनीहरूको ध्यान पुगेन त्यसले गर्दा समस्या विकराल भएको हो र पक्कै हो खुला बोर्डर भएको हुनाले त्यो बोर्डरलाई रेगुलेट गर्न पर्थ्यो त्यो नगरेकै हुन् र अब चाहिँ कार सिस्टम हुनुपर्छ इन्डिया र नेपालको आउजाउ हामीले त सधैँ तपाईँको चाहिँ यो खुला बोर्डर हुँदैन खुला बोर्डरको कारणले हाम्रो ठुलो चाहिँ हामीलाई समस्या छ होइन क्राइम पनि भएर आनाहरू मिचिएका छन् क्राइम छन् त हाम्रा चाहिँ तपाईँका चाहिँ नेताहरूले हाम्रा सत्ता सञ्चालकहरूले कसरी भारतलाई कन्भिन्स गर्ने दुई राष्ट्रलाई यो सीमा रेगुलेट गर्दाखेरि फाइदा छ भन्ने कुरा कन्भिन्स गर्न सक्ने उनीहरूले दक्ष भएर तपाईँको चाहिँ एउटा कुटनीतिक कौशलता देखाउन सक्नु पऱ्यो नि अब यो कोरोना को अहिले लकडाउन बढिरहेको छ यो चाहिँ अब कहिलेसम्म बढला र यसको प्रभाव के होला अब यो चाहिँ लकडाउन तोड्नुपर्छ कि अझै बढाउनु पर्छ के लाग्छ तपाईँलाई यो प्रश्न लकडाउन तोड्ने र बढाउने प्रश्नै होइन सबभन्दा मुख्य कुरो यसलाई रेगुलेट गर्ने तपाईँको चाहिँ ट्रेसिङ गर्ने परीक्षण गर्ने परीक्षण बनाउने प्रधानमन्त्री फटा बोलिरहेका छन् दिनको दस हजारको चाहिँ तपाईँको चाहिँ परीक्षण भएको छैन पच्चिस हजारको प्रतिदिन परीक्षण भनेर चाहिँ प्रधानमन्त्री अस्तिकै तपाईँको अभिव्यक्तिमा फटा बोलिरहेका छन् बुझ्नुभयो व्यापक गर्ने ट्रेसिङ गर्ने स्थानीय निकाय परिचालन गर्ने अरू दलहरूलाई परिचालन गर्ने यसका धेरै विधिहरू छन् नि प्रक्रियाहरू छन् नि त्यो नगरेर तपाईँको चाहिँ आफै मात्रै जान्ने मबाहेक कोही पनि जान्ने छैन संसारको सर्वज्ञ मै हुँ मैले बेसारको कहानी तपाईँ सुन्नुभयो बिसारको पुराण तपाईँको चाहिँ यहाँ त तपाईँको चाहिँ डक्टरहरू के भनिरहेछन् धेरै बिसार खाएर धेरै बिरामी भएको अवस्था छ बुझ्नुभयो हताहत छन् आज तपाईँको चाहिँ हस्पिटलमा चाहिँ छिर्न नदिएर चाहिँ मान्छे ढोका ढोकामा मरेको अवस्था छ आत्महत्या बढेको छ तपाईँको चाहिँ यो त तपाईँको चाहिँ हेर्नुहोस् हिटलरले डेथ च्याम्बरमा राखेर मान्छे मारेको भन्दा पनि गलत अवस्था नेपालमा यिनीहरूले मान्छे टेस्ट च्याम्बर भन्दा पनि यो तपाईँको चाहिँ कोरोनाको चाहिँ चे जुन च्याम्बर यिनीहरू खोलेका छन् नि मान्छे मार्ने काम मात्रै भइरहेको छ विज्ञहरूले भनिरहेको छ हताहत पचासौँ हजारमा पुग्नेवाला छ र सरकारको लापरवाही अब सरकार गैर जिम्मेवार भइसक्यो त्यस कारण अब जनताले आफ्नो चाहिँ सुरक्षा आफै गर्नुपर्ने अवस्था छ र मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि मेरो अनुरोध छ कि अब तपाईँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट चाहिँ होसियार बनाऊ होइन यसमा राज्यले मात्रै राज्यको मात्रै भर पर्नु हुँदैन अब हामी कसरी बस्ने भन्ने कुरा गरौँ र सम्पूर्ण नेपालीले एक नेपालीले अर्को नेपालीलाई सहयोग गरेर तपाईँका चाहिँ जुन गरिब निमुखाहरूलाई सहयोग गर्नुपर्ने आवश्यकता छ यदि तपाईँको चाहिँ गर्दैनन् समस्या आयो भने सबै एक ठाउँमा आएर यस्ता सत्तालाई पल्टाइदिनुपर्छ गर अपधस्त गर्नुपर्छ सत्याच्युत गरिदिनुपर्छ नत्र भने नेपालीहरू सुरक्षित नहुने अवस्था चाहिँ म देखिरहेको छु अब यो अहिलेको यो यो कोरोनाको चाहिँ यो अहिले बढिरहेको छ नि अब चाहिँ सरकारले के गर्नुपर्छ अब सरकार यो सङ्घ अब यसलाई चाहिँ रोकथामको लागि अथवा यसमा केही अभ्यासहरू गरेको तपाईँले चाहिँ महसुस गर्नुपर्छ जसले भनिसकेँ कि तपाईँको चाहिँ अरू जस्तो चाहिँ कङ्ग्रेस पार्टी छ राष्ट्रवादी शक्ति निष्भक्त शक्तिहरू छ सबैलाई आह्वान गर्नु पऱ्यो सम्पूर्ण पक्ष विपक्ष भन्ने कुरो रहेन राष्ट्रिय समस्या हो यो त्यस यसलाई सबैले एक ठाउँमा आएर हल गर्नुपर्ने ठाउँमा प्रधानमन्त्रीहरूले आज पनि बुझ्नुभयो हल नगर्ने समस्यालाई अझै विकराल बनाएर तपाईँको त्यो अवस्था शा। छ त स्वास्थ्य कर्मीहरूलाई भत्ता दिएको छैन तपाईँको चाहिँ प्रहरीहरू धेरै चाहिँ तपाईँको अग्र पङ्क्तिमा काम गर्ने फ्रन्ट लाइनमा काम गर्नेहरू गर। स्वास्थ्य कर्मीहरू गर। सुरक्षा निकायहरूलाई गर। उत्प्रेरणा गर्नुपर्ने गर ठाउँमा पाँच पाँच महिनादेखि अर्थ मन्त्रालयले उनीहरूलाई रकम दिइरहेको अवस्था छैन भत्ता दिइरहेको अवस्था छैन यसले थ्रु तपाईँको चाहिँ एउटा चाहिँ जोखिम निम्ताइसकेको चा। छ त्यस कारण यसमा दुर्भाग्यपूर्ण के छ भने हामीले गलत मान्छेलाई गलत तत्त्वलाई हामीले सत्तामा पुर्याउनाले आज नेपाली त्यसबाट चाहिँ पीडित र तपाईँको त्यसको चाहिँ प्रकोपमा छन् र हामीले यो कुरो जसिधै बुझेर नेपाली जनता एक भएर यस्ता किसिमको सत्तालाई चुनौती दिनुपर्ने आजको टटकारो आवश्यकता हो र जाँदा जाँदै तपाईँले चाहिँ भन्नुपर्ने छुट्याएको केही कुराहरू छन् भने अन्तिममा राखिदिनु होला हेर्नुहोस् मेरो त के छ भनौँला भने अनेक लोकतन्त्रको नाममा सत्तरी वर्षदेखि नेपाली जनता ठग्ने काम भयो र जहिले पनि तपाईँको ज जनताहरू झन्झन दरिद्र हुँदै जाने राष्ट्र कङ्गाल हुँदै जाने नेता मोटाउने बुझ्नुभयो नेता मात्रै बन्ने यहाँनिर के छ भन्यो भनेदेखि चाहिँ समाज उन्मुख शासन व्यवस्था भनिएको छ यहाँ तपाईँको चाहिँ समाजवाद उन्मुख शासन व्यवस्थाले समाजवादको नामबाट तपाईँको चाहिँ तपाईँको आज समदमा गएर चाहिँ ओर्लेको अवस्था छ यसले गर्दाखेरि चाहिँ चाहिँ तपाईँका पार्टीका लागि काम गरेका इमान्दारहरू पन्चिएका अवस्था छन् आज दुई चारवटा चट्टा बट्टाहरू चाहिँ तपाईँको सत्तामा हा चाहिँ हाबी भएका छन् अब यसले चाहिँ मुलुक डुबाउँछ चाहि। है अब मुलुक ठुलो सङ्कटमा पर्यो त्यस मुलुक बचाउनको लागि अब को काङ्ग्रेस को कम्युनिस्ट होइन राष्ट्रिय झन्डाको मुनि सम्पूर्ण दाजुभाइ एक ठाउँमा आउनुपर्ने अवस्था छ यसको लागि मेरो अपिल छ यहाँ अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो कुरा जनसमक्ष राख्ने मौका दिनुभयो यसको लागि मेरो तर्फबाट धेरै धेरै धन्यवाद